भलहात दिए भर भरी भाई गोता खत कित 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 करे कस्ता कित कित भाव उनको संगत में पड़े थे भाई अब आते से भी नहीं ढीलो भाषा राष्ट्र राजनीति में से जाति छोटी हरायो अब यो कॉमेडी अब ने हरा उन्हें छह वन लाख सा ते से भी नहीं आवाज अब प्रधानमंत्री करी हाँ खाओ आते से हाँ से भी नहीं तीमी खाओ गीत भी नहीं तीमी खाओ अब वैक्सीन भी तीमी लाओ मेरा क्या काम है तब पोखरा में भन्ने गीत एकदम चलो है अनि मैले भाइ म प्रमोद खरेल होइन भने त्यतिखेर मैले जुङ्गा काट्थेँ तपाईँको जस्तो दारी त अहिले पनि छ अवश्य छैन भ्याक्सिनो बिना कसै कसैलाई भ्याक्सिनो बिना कसै कसैलाई मुस्किल छ नेपालमा जे छ सबै भ्याक्सिनोमै छ के छ र कपालैमा भाइ मैले सात सातचोटि चेयर घुमाइदिएँ भाइ एकचोटि सक्नु छैन सत्रचोटि अठारचोटि भल्ला आउट भएर निस्केको भएको छैन के कति होइन सत्तरी पहिला ऊ युवा अवस्थामै त तिम्रो कुरा बुझ्दिनँ थिएँ अब सत्तरी न अब सुन्दिनँ के बुझिनँ भाइ तपाईँ बढ्दा हुँदा चाहिँ अब योभन्दा धेरै भयो भने बढ्दा आउँछ छोडिदिनु भोइसको स्टेजमा दाईको जुन स्टाइल छ त्यसपछि अनि गेटअप छ त्यो देख्दाखेरि चाहिँ दाई कतिको स्टाइलिस लाग्थ्यो तपाईँलाई प्रमोद दाई अब त्यहाँ हेर्दाखेरि सबभन्दा बढी स्टाइलिस उहाँ हो सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी डट कम हामीसँग प्रमोद खरेल र राजा राजेन्द्र पोखरेल हुनुहुन्छ दुई आफ्नो क्षेत्रमा एकदमै परिचित लोकप्रिय कलाकार हुनुहुन्छ गायनको क्षेत्रमा प्रमोद खरेल भन्ने बित्तिकै अगाडि गायक थप्नु पर्दैन र हास्य कलाकार थप्नु पनि पर्दैन अहिले त भइसकेको छ राजा राजेन्द्र पोखरेल र आजको कुराकानी गर्ने भने पछाडि हामी देख्न सक्छौँ भ्याक्सिनो इन्टरनेसनल मेन्स वेयर एउटा ब्रान्ड हो कपडाको ब्रान्ड जसमा ब्रान्ड एम्बेसडर प्रमोद खरेल भन्नुभएको छ दुवैजना हो कि तपाईँ होइन नि फेरि होइन यो पारिवारिकतिरबाट आउनुभएको हो प्रमोद खरेललाई ब्रान्ड एम्बेसडर बनाउनुमा प्रायः जस्तो युवा स्टार फिल्मका नायकलाई लिएको देख्छौँ अथवा गायकलाई पनि लिन्छन् तर गायक पनि नायक बराबर हुनुहुन्न भनेर चाहिँ यो एउटा कम हुनुहुन्न गाउने मात्र होइन उहाँलाई फिल्म ल्यायो भने पनि अन्य सुपर स्टार चाहिँ फ्लप खान्छन् कि भन्ने लाग्छ मलाई हो तपाईँलाई लाग्यो लाग्नु चाहिँ तर त्यस्तो लाग्दैन मलाई सबैको आफ्नो आफ्नो ठाउँमा सबै आफ्नो आफ्नो प्रोफेसनमा आफ्नो आफ्नो स्थानमा सबैजना अब्बल हुनुहुन्छ अब मेरो केसमा चाहिँ मैले मेरो क्षेत्रमा मेरो ठाउँमा मेरो मेयरमा मैले गर्न सक्ने म सधैँ आफ्नो काममा लागिरहेको हुन्छु तर तपाईँले राम्रो भनिदिनु भयो गोपीजी धेरै धेरै धन्यवाद प्रमोद खरेललाई अब दर्शकले जे भन्नुहुन्छ हामी त्यही भन्ने होइन गायक गीत गाउने अथवा स्वर मात्रै मिठो हुन्छ गायकको भन्छ नि तपाईँको त तपाईँलाई हेर्ने हो भने एउटा प्रमोद खरेल बन्छु भन्छन् कि मान्छेले शारीरिक बनावटले होस् तपाईँको स्टाइल होस् कपी गर्छन् धेरैले आज चाहिँ म टोटली ब्रान्डसँग तपाईँको व्यक्तित्वसँग प्रश्न गर्छु बढी आज गीत चाहिँ बढी गाउँदैनौँ बडी भनेपछि तर पनि भन्नुहोस् गीत सङ्गीत कुरा कम गर्छौँ किनकि आज ब्रान्डसँग जोडिएको छ दुईजनालाई दर्शकलाई एक्चुली सबै क्यामेरा एक्चुली उहाँहरूको फेसलाई चाहिँ अलिक क्लोज गरिदिनुहोस् त उस्तै लाग्दैन दाजुभाइ भएपछि उस्तै लागिहाल्छ प्रमोद खरेल र राजा राजेन्द्रलाई चाहिँ मैले धेरै सामाजिक सन्दर्भमा हेर्ने भने पनि खरेल र पोखरेल भनेको हामी दाजुभाइ नै त्यो पनि हो रेल रेल नै छ तर कपाल पनि पहिला उहाँको उस्तै उस्तै थियो अनि धेरै झुक्किँदो रहेछन् र धेरै ठाउँमा उहाँले मिठाई पनि गर्नुभएको छ अरे प्रमोद खरेल भनेर फोटो पनि खिच्नु भएको छ धेरैले खिचेकै छन् मिठाई भन्ने के भन्ने अब संयोग कस्तो पर्छ भने झापामा एकचोटि चन्द्रगढी एयरपोर्टमा बसिरहेको छु एकजना आउनुभयो साथी अनि आएर के भन्नुहुन्छ दाई नमस्ते नमस्ते त्यतिखेर मेरो पनि तपाईँको जस्तै यस्तै जगल्टे थियो मेरो चाहिँ तपाईँको त होइन तपाईँको त राम्रो छ अनि आयो दाई नमस्ते यताउता नमस्ते दाई प्रोग्रामको लागि आउनुभएको थियो हो प्रोग्राम कहाँ थियो दाई सतासी धाममा थियो माथि नै थियो जङ्गलमा जङ्गलमै थियो भने अनि एकछिन कुरा गरिदिएको दाई म त तपाईँको फ्यान हो लास्टे दाई एकदम तपाईँको पोखरामा भन्ने गीत चाहिँ एकदम चल्यो है अनि मैले भने भाइ म प्रमोद खरेल होइन भने त्यतिखेर मैले जुङ्गा काट्थेँ तपाईँको जस्तो दारी त अहिले पनि छ अवश्य छैन अनि तपाईँ ए भाइ म प्रमोद खरेल होइन भनेको तपाईँको म राजा राजेन्द्र ए तपाईँ रेडियो अडियोमा गर्नुहुन्छ होइन भने उसको त्यो नमस्ते खेर नगएकोमा यति खुसी भयो नि त्यो मान्छे होइन कमसेकम के घिउ केमा पोख्यो दालमा भने जस्तो नाफा हो त्यहाँबाट अनेक ठाउँमा झुक्किने क्रमको अब लास्टै झुकिएको चाहिँ एकचोटि अर्घाखाँची जाँदै थिएँ अर्घाखाँची पुग्न लाग्दाखेरि एकजना पुरा ह्यान्डसम ट्राफिक क्या जुगासुगा पालेकै पुलिस सैसाब
अनि तर स्टाइलिस टक्क यस्तो जुङ्गा पारे अनि त्यसरी रोक्दाखेरि पनि यस्तो फिल्मी स्टाइलले नि ओइ रोक यस्तो टाइपको होइन उहाँले स्टाइलले रोकेको देखेपछि मैले पनि स्टाइलले हेरिदिएँ उहाँलाई होइन हेरेपछि उहाँ आउनुभयो ताकेर त्यो आएर तपाईँ समथिङ खरेल भन्नु अनि मैले हजुर प्रमोद प्रमोद म तपाईँको फ्यान भन्नु थालेँ लाग्दै हतार जस्तो कहीँ कहीँ फाइदा पनि गर्छ होइन तपाईँलाई चाहिँ के लाग्छ यसो हेर्दै गर्दा अनुभव हेर्दै गर्दा ऐना हेरे जस्तो अथवा त्यस्तो लाग्दैन नि अलिअलि मिल्या हो तपाईँ के भन्नुहुन्छ आफूलाई कोही मलाई त लाग्दैन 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 बाहिरमा हेर्दा चाहिँ किन होला भन्दाखेरि तपाईँलाई प्रत्यक्ष नभेटेका फ्यानले चाहिँ जो भिडियोमा मात्रै हेर्छन् जो अलिक डाइभर्ट फ्यान छन् हजुर झप्प देख्दाखेरि त्यस्तो लाग्यो होला अलिअलि कता कता होइन राजा अब गीत पनि राम्रो गाउने मान्छे होइन फेरि उसले मैले त्यसो भने कि त्यही भएर घुमेको होला भन्छ चियर होइन भोइसमा पनि राजा गएको अनि अब राम्रो आर्टिस्टमै राम्रो कलाकार स्टेजमा देखिरहने खै अब त्यो हाउभाउ कहिलेकाहीँ आउन सक्छ मान्छेलाई लाग्न सक्छ त्यस्तो भएको होला होइन त्यो पहिले चाहिँ एकचोटि संयोग परेको चाहिँ तपाईँको प्रणयको फोटोसुट गर्नुभएको थियो कालिका स्थानमा मैले पनि मेरो माया भन्ने एल्बमको त्यहीँ गरेको थिएँ अनि मेरो कभरको पछाडिको फोटोको पोज र तपाईँको कभरको अगाडिको पोज सेम एउटै रहेछ क्या त त्यो दुइटा चाहिँ कपाल पनि जबल्टा उस्तै हो दुईजना के होइन त्यतिखेर तपाईँको योभन्दा कम नै थियो अनि तपाईँ मेरो पनि फेरि यो तपाईँको र सबैलाई बताइदिउँ प्रमोद दाईले यो कपाल चाहिँ यो कर्ली गर्नुभएको होइन आफै हुन्छ यो त्यो मलाई किन थाहा भयो भने मेरो पनि त्यस्तै हुने हो अनि पछि मैले काट्दिएँ त्यसपछि चाहिँ त्यो सबै उस्तै हेरेर चाहिँ ए जसले पनि यसो हेर समथिङ खरेल भन्ने भयो भने गाह्रो छ होइन किनकि आफ्नो एउटा पहिचान भइसकेको थियो झन् मर्ने भयो त पहिचान भन्ने नि पिर भयो त्यस कारणले काटिदिनु त्यसपछि काटिदिएँ कपाल चाहिँ कपाल काट्दै ओके अब अब म अब ब्रान्डतिर आएँ है प्रमोद खरेललाई यो ब्रान्डसँग जोडिँदै गर्दा म आजको यो तपाईँको लगाएको ब्रान्ड चाहिँ भ्याक्सिनको सबै त होइन टी सर्ट मात्रै हो टी सर्ट हो अब चाहिँ भोलिबाट चाहिँ के हुन्छ प्रमोद खरेलले चाहिँ कपडा किन्नै पर्दैन अरे अथवा हामीले बाहिरबाट बुझ्दाखेरि दर्शकले बुझ्दाखेरि नि कुनै को एउटा बनायो प्रदीप खड्का एकजना छन् पल्सा एकजना छन् होला अनमोल केसी एकजना छन् प्रमोद खरेल एकजना अब कपडै किन्नु पर्दैन वर्षभरि भन्छन् नि त्यस्तो त होइन नि त्यस्तो हुन पनि सक्छ हुन सबै सबै भ्याक्सिनको लाएर हिँड्नु पनि सक्छु मलाई म्याच हुने मलाई फिट हुने एभाइलेबल कपडा छँदैछ होइन ठाउँ अनुसार लाएर तपाईँले लाउन चाहन्छु भने पनि जति दिन्छ यो ब्रान्डले दिन्छ कति लाउँछु कति लाउँछु र म होइन कपडै त कति लाउँछु र प्रोग्राममा हिँड्यो किन्यो भने फेरि गर्नुपर्छ नि झन् तपाईँलाई फेरि गर्नुपर्छ त्यो कति कति युज हुन्छ होला र होइन त्यति धेरै युज पनि पर्दैन तर मैले लाउनलाई यथेष्ट भ्याक्सिनले प्रोभाइड गर्न सक्छ चाहेको खण्डमा तपाईँले सक्नुहुन्छ लगेर अरूलाई दिनु भएन यसलाई दिनु भएन भाइ जस्तो आफूले लाउनु पाइयो राजेन्द्रको चाहिँ सँगै छ चिज लानु पनि सक्छ उसको फेरि अधिकार पनि छ ओके अब प्रमोद खरेल भ्याक्सिनोसँग जोडिँदै गर्दा भ्याक्सिनोमा सबभन्दा महँगो कतिसम्मको कपडा छ होला किनकि जसलाई पनि एउटा महँगो ब्रान्ड महँगो कपडा चाहिँ लगाउनु मनै लाग्छ कि यो प्राइसको चाहिँ कति कति छ मैले पनि हेर्नै बाँकी छ अहिले तपाईँहरूको कुराकानीपछि हामी सोरुम ओपनिङमा पनि जाँदैछौँ होइन अब तर क्वालिटी मैले ब्रान्ड एम्बेसडर हुनु अगाडि चाहिँ यसको क्वालिटी कस्तो छ भनेर हेर्दाखेरि चाहिँ सबै डिफ्रेन्ट टाइपको क्वालिटी भएको सामानहरू पाएँ तपाईँले चाहिँ जस्तो सबैभन्दा महँगोमा अहिलेसम्मको कुराकानी गरौँ है कति जति लगाउनु भएको छ कुनै एउटा कपडा कुनै पनि शरीरको कपडामा सबैभन्दा महँगोमा अब ठ्याक्कै यति भनेर त नभनौँ होइन भन्ने याद पनि छैन मलाई खासै म तर त्यस्तो धेरै शौकिन त्यस्तो धेरै महँगो कपडाहरू ब्रान्ड कन्सियस छु म मलाई ब्रान्ड कन्सियस कपडाको क्वालिटी कन्सियस स्टाइल मलाई म्याच हुने सर्टेन स्टाइलहरू छ जो मलाई थाहा छ यो टाइपको कपडा चाहिँ मलाई म्याच हुन्छ भने मलाई थाहा छ म त्यो फलो चाहिँ गर्छु र त्यो फलो हुने मेरो क्षमताले भ्याएसम्म गर्छु मैले त्यो फेरि अचाक्लै खर्च गरेर एकदमै हाइफाई टाइपको मान्छे पनि म होइन फेरि आफैले नकिनेको भए पनि कसैको गिफ्ट पनि आइरहेको हुन्छ नि त सेलिब्रेट होइन त्यो गिफ्ट त कति दाम भनेर कति गिफ्ट दिनुभएको तपाईँले त्यो गिफ्ट आएछ गिफ्ट पनि दिँदिनँ अनि त्यो बिल पनि दिँदिनँ भनेर भन्ने कुरा तर मैले खरिद गर्दा मैले किन्दाखेरि पनि मैले भने नि म त्यस्तो धेरै जे होस् एउटा मेन्टेन छ तर त्यो लेभलको एकदमै धेरै खर्चालु पनि म छैन म अलिक
सिम्पल नै छ प्रमोद दाई कति स्टाइलिस हुनुहुन्छ भनेर त भोइस अफ नेपालको त स्टेजबाट पनि थाहा हुन्छ विभिन्न एकदमै रङ्गीचङ्गी ड्रेसदेखि लिएर यही हेर्दा पनि मलाई यो प्रमोद दाईको कपडा कसले यहाँ सुकाएछ जस्तो लाग्छ जस्तो राजा दाईले मा सुन्दा चाहिँ हैन ठ्याक्कै हैन हैन भोइसको स्टेजमा दाईको जुन स्टाइल छ त्यसपछि अनि गेटअप छ त्यो देख्दाखेरि चाहिँ दाई कतिको स्टाइलिस लाग्थ्यो तपाईँलाई चाहिँ प्रमोद दाई अब त्यहाँ हेर्दाखेरि सबभन्दा बढी स्टाइलिस उहाँ हो उहाँले फेरि कस्तो गर्ने भने यो मलाई के लाग्छ भन्ने मलाई थाहा छ भन्नुभएको छ नि र मैले बुझेअनुसार तपाईँले चाहिँ जुन तपाईँको अफिसियल वार्डरोब पार्टनर छ त्यसको कपडाभन्दा बढी तपाईँले आफ्नै हिसाबले लाउनुहुन्थ्यो भन्ने मलाई लाग्छ यो कुरा सत्य हो मेरो आफ्नो अफिसियल मेरो पर्सनल ड्रेस डिजाइनर पनि हुनुहुन्छ होइन त्यस कारणले अब म मलाई त्यो चाहिन्छ पनि मेरो राजन शाह उसले मेरो धेरै ड्रेसहरू पनि गरिरहेको हुन्छ भोइसमा जति पनि अब प्रसङ्गवश ठ्याक्कै आज भ्याक्सिनोले कुरा गर्ने अवसर मिलाइदिएछ होइन ड्रेसको बारेमा भन्नुपर्दाखेरि जस्तो भोइस अफ नेपालको जुन स्टेजमा तपाईँले लगाउनुहुन्थ्यो रङ्गीचङ्गी ड्रेसहरू यसको बारेमा अलिकति भनौँ न त कसरी आइडिया चाहिँ आउँछ कि किनभनेदेखि हामीले बिल्कुलै फरक बलिउडतिर हेर्ने हो भनेदेखि केही हिरोहरूले लगाएको देखिएछ नेपालमा चाहिँ हिरोभन्दा धेरै चाहिँ प्रमोद दाईले नै गर्छ है भन्ने छ कि त्यो त्यही मेरो मैले भने मेरो भोइसको स्टेजमा चाहिँ ड्रेस डिजाइनर राजन शाहले नै डिजाइन गर्ने गरेको छ पहिला हाम्रो भोइसको अफिसियल चाहिँ पार्टनरहरू वार्डर पार्टनरहरूसँग नै काम हुन्छ कहिलेकाहीँ पहिला चाहिँ धेरै नै भएको थियो पछि चाहिँ कतिपय चाहिँ उसलाई मलाई आफ्नो अनुसार चाहिँ उसले ड्रेस डिजाइन पनि धेरै गरिरहेको छ राजन शाहलाई फेसनमा कतिको कन्सियस आफै कतिको चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ सोले ड्रेस तपाईँलाई प्रोभाइड गर्छु भन्दाखेरि पनि होइन म आफै ल्याउँछु भन्ने त्यो भने आफै तिर्ने हो कि सोले तिर्ने हो त्यो के हुन्छ राजन शाह मार्फत आउने जुन अब त्यो सबै कुरा त नभनौँ तर जे होइन ड्रेसमा चाहिँ जस्तो अब कुनै स्टेजमा उत्रिन पऱ्यो भनेदेखि या कुनै सोमा होइन किनभनेदेखि पर्फमेन्सहरू दिन धेरै ठाउँमा गइरहनुहुन्छ तयार पर्नको लागि चाहिँ कति टाइम लाग्छ होला केटालाई त खासै टाइम लाग्दैन भन्छ दाइलाई चाहिँ पर्टिकुलर कति टाइम लाग्छ तयार मलाई खास टाइम त लाग्दैन तर पनि अरूहरूले लाग्छ भन्नुहुन्छ तर त्यति लाग्दैन तपाईँको धनगढीमा पनि लागेको थिएन अत्तरियामा पनि लागेको थिएन होइन अनि प्रमोद खरेल केटा हो कि केटी हो भनेर आयोजकले सोध्या पनि थिएन उहाँले टाइमै लाउनु भएन होइन यस्तो चाँडो रेडी हुनुभयो त्यसले गर्दाखेरि आयोजकले चाहिँ प्रमोद खरेल केटा हो कि केटी हो यति चाँडो तयार हुने भनेर प्रश्न त्यतिखेर आएको थियो होइन टाइम लाग्दा पनि सक्छ अब सर्ट कपाल मिलाउनु परिहाल्यो हुँदैन कपाल ड्राई हुन पनि टाइम लाग्छ होइन लाग्छ अलि लाग्छ अब विगत दुई वर्षदेखि 100% नेपालमै छु नेपालमै किनिरहेको छु किनकि विगत दुई वर्षदेखि बाहिरै गएको छु बाहिर जाँदाखेरि प्राय तिरिँदैन सपिङहरू त अब चाहिँ बाहिर जाँदाखेरि हुन्छ हुन्छ नै हुन्छ त्यति नै क्वालिटी लाउँदाखेरि थाहा हुन्छ कि रहेन छ भन्ने कुरा नै थाहा हुन्छ कि नेपालमा आएको लुगाहरू चाहिँ होइन अब यो तपाईँको यो भ्याक्सिनो चाहिँ कतिको तपाईँ स्योर हुनुहुन्छ कि एकदमै प्योर छ क्वालिटी छ भन्ने कुरा मैले जति अब्जर्भ गरेँ मैले भने अघि अब हामी एउटा त्यो सोरुम पनि ओपनिङ गर्न जाँदैछौँ र फोटो सेसन अगाडिको ड्रेस मैले चुज गर्दाखेरि पनि मलाई जुन खालको चाहिँ ड्रेसहरू प्रोभाइड भएको थियो एकदमै कम्फर्ट लाउनलाई सफ्ट क्वालिटी चाहिँ भएको छ एकदमै क्वालिटी क्वालिटी भएको कपडाहरू भ्याक्सिन हुन्छ सायद धेरै प्रकारको यसको चाहिँ ब्लेजरहरू यसको चाहिँ सर्टहरू होइन यसको चाहिँ ज्याकेटहरू हुडीहरू छ रहेछ त्यो जे होस् सबै जेनेरेसनलाई अफिसियल फर्मल एज वेल एज इन्फर्मल ड्रेसहरू रहेछ मलाई चाहिँ एकदमै मन परेको छ अभियसली म यसको ब्रान्ड एम्बेसडर भएको हिसाबले त मलाई राम्रो लाग्छ नै तर राम्रो लागेरै म यहाँ ब्रान्ड एम्बेसडर भएको आफूलाई चाहिँ म क्याजुअल ड्रेस बढी फलो गर्छु तर फर्मल पनि मलाई राम्रै सुहाउँछ तर म कम लाउँछु लाउनु चाहिँ मेरो प्रोफेसन नै अब हिँड्नु ओर्नु रेकर्डिङ स्टुडियो कन्सर्ट भएपछि फर्मल त्यति युज हुँदैन
तर म पनि फर्मलमा पनि राम्रै देखिन्छु। ओके, अब यहाँनिर मैले अहिले पनि सुरुमा हामी कुराकानी गरेको थिएँ भने उस्तै उस्तै भनिरहँदाखेरि उहाँ पनि गायक नै हो, फेरि मिठो स्वर भएको मान्छे होइन, उहाँ त अब तपाईँले कति मिठो आउट गरे उहाँहरूले हो कि के थियो त्यो चेयरको ब्याट्री सिद्धा थियो अरे त्यतिखेर, होइन आउट गरेको होइन, उहाँ इन नै हुनु भएन किनकि द भोइसमा गएर आउट भएको मान्छे भन्न पाइन्छ हामीले बाहिरबाट हेर्दाखेरि आउट भएको। यसमै यसमै एउटा प्रश्न कि राजा दाई चाहिँ जे होस् कमेडीमै ठिक छ भनेर बज्न भएको थियो या के थियो? यो पनि हो, राम्रो हो, ऊ चाहिँ कमेडीमै एकदमै सशक्त भन्ने त्यसले पनि प्रमाणित गरेको छ होइन। यदि उता भएको भए त सबैतिर रहेछ कतै रहेनछ भन्ने हुन्थ्यो, होइन एक ठाउँ छ खत्रै छ भन्ने चाहिँ राजाले आफूलाई प्रुभ गरेकोमा हार्दिक अझै गर्नुपर्ने। धेरै दर्शकलाई थाहा छ कि छैन होइन, किनकि छुट्ट जानुभयो निस्कालु भने जस्तै छिरेकै थिएन भने जस्तो भयो, अलिक दुई तिन स्टेप नजिक गएको भए चिनिनुहुन्थ्यो। र तँ गाइसकेपछि अर्को एउटा प्रमोद खरेलको आफ्नै गीत पनि तपाईँले गाइदिनु, तँ पनि हामीले भनिसक्यो पहिला अगाडि स्टेजमा गाएको त्यतिखेर गाएको त्यतिखेरको चाहिँ कथा के छ भन्दिनँ मैले, गाइने हुनुहुन्छ अगाडि नहुनु होइन। त्यतिखेर त्यो अलिकति त्यसमा चाहिँ सुर अलिकति माथितिरबाटै गरेको थियो, हामीले स्केल छान्दैखेरि चाहिँ हाम्रो एकजना झापाकै दाई हुनुहुन्छ जमलतिर, उहाँको एउटा इन्स्टिच्युट छ, अनि उहाँकोमा प्र्याक्टिस गर्दा ए तपाईँको स्वरले भेटिहाल्छ अलिकति स्वर थोरै चढाइदिउँ भन्नुभयो होइन, अनि त्यसले गर्दा अलिकति माथि थियो। यो कोभिड पछाडि अलिकति ब्रिदिङको कारणले म ओरिजिनल स्केलकै छेउछाउ गाउँछु है त। के भूल भयो प्रिया मसँग बोल्दिनौ, के भूल भयो प्रिया मसँग बोल्दिनौ, उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ, के भूल भयो प्रिया तपाईँहरूको एक्सप्रेसन चाहिँ बडो हेरिरहेको थिएँ, मजा आइरहेको थियो। अब आज आज त भोइस होइन यो होइन, बाहिर त म एघारै दिन्छु नि। त्यहाँ चाहिँ कस्तो भयो भने त्यहाँ चाहिँ त्यो रेकर्डिङको लागि हो कि के कारणले हो, बाजाहरू चाहिँ आयो होइन त्यो मोनिटरमा, अनि सुन्छु आफूले गएको हट्यो त आउँदैन, कहाँ गयो कहाँ गयो यसो हेरेको होइन सुन्नु के भन्ने आउँदैन, के त के नै के, अनि त्यसपछि पुलाक पुलुक मोनिटर हेर्ने होइन, मोनिटर त छ फेरि बाजा बजिरहेछ, ए आइहालिस केटा अब गा जस्तो हुन्छ खुइ खुइ गाइदियो त्यो त्यो नर्भस भएपछि मादल सुनिन्छ, गिटार सुनिँदैन, ड्रम सुनिन्छ, फ्लुट सुनिँदैन, पुरा नर्भस भयो, केही सुनिँदैन। बिस वर्षको अनुभव छ दाइ, बिस वर्षको अनुभव चाहिँ मोनिटरमा फेरि अलि बढी नै कन्सियस, मलाई पछि भोइसमा समस्या भएपछि बनायो छैन दाइ, अनि यसो हेरेको होइन, अनि गाउँदै गएँ गाउँदै गएँ गाउँदै गएँ, अन्तरा गाएँ होइन, अन्तरामा त त्यो कहाँ घुम्नु पर्थ्यो अन्तरामा भने नि, अन्तरा के छ दाइ, अँधारो देख्छु मुहार तिम्रो बादल छाए सुस्केरा सुन्छु चैतमा आधी बेहरी आए झैँ एकान्त रोच्छौ मनमा कतै ढङ्ग यहाँ बज्नु पर्थ्यो क्या बज्दैन तुवालो छायो कि गाएन त्यसपछि अब बजेन है अब बजेन होइन बसन्त न आई जीवनमा तिम्रो बरसात आयो कि यति हान्दा पनि बज्दैन नबजेपछि अब हिँड्ने बजाउँदैन भन्यो त्यसपछि के गर्ने त हँसाउने मान्छे रुनु त भएन भनेर म त्यता सोच्न थालेँ लास्टमा नोट यस्तो झुर भएछ नि लास्टमा चाहिँ अन्तिममा चाहिँ अनि तपाईँ पहिले जस्तो गाउँछु जस्तो लागेको थियो त्यस्तो गाएन कि तपाईँले त बजाउनुहुन्छ जस्तो पनि लागेको थियो नि त होइन अहिले चाहिँ त्यतिखेर त भयो भयो होइन अहिले चाहिँ यो गीत रेडियोमा बज्यो भने के फिलिङ्स आउँछ हिजो अस्ति चाहिँ हामी श्रीमान श्रीमती त्यो बर्गर द बर्गर हाउस एन्ड क्रन्ची चिकनमा चाहिँ गएर खाजा खाँदै थियौँ होइन
संयोगले यही गीत बजिरहेको छ, म आफैले गाएको वाला चाहिँ भोइसको के अनि बजिरहेको रहेछ। अनि त्यसपछि गीत बजेर त्यसपछिको कमेन्टहरू पनि रहेछ त्यसमा होइन। अनि त्यसपछि यो कसले बजाएको भने मैले होइन, अनि एउटा भाइ आयो दाइ हामीले नि बजाएको हो, किन बजाएको भने दाइ इन्टरटेन गर्न, मान्छेलाई टेन्सन भइरहेछ यो बजाएर इन्टरटेन हुन्छ भन्नुभयो, टेन्सन भइरहेछ इन्टरटेन हुन्छ भनेको होइन दाइ हुन्छ भनेर बजाएको, त्यसो भए बन्द गरिदिन्छु नि हजुर। राजेन्द्र किशोरबाट एउटा उहाँको अत्यधिक चर्चित एउटा गीत सुनौ न, थोरै सुनौ, यो गीत सुन्दै यो चाहिँ भ्याक्सिनो बिना कसै कसैलाई मुस्किल छ नेपालमा, हो हो भ्याक्सिनो बिना कसै कसैलाई, भ्याक्सिनो बिना कसै कसैलाई मुस्किल छ नेपालमा, जे छ सबै भ्याक्सिनोमै छ, के छ र कपालैमा। होइन रिप्लाई सोच्नुपर्छ, भर्खरै बनाउन सक्नु पनि एउटा क्षमता हो नि त, यो बढी हुन्छ नेपालैमा कपालैमा। अब यत्रो देश विदेश अन्तर्राष्ट्रिय क्षेत्र गाना गाउँ कुना काप्चा सब यसरी प्रोग्राम गर्दै हिँडे मान्छेलाई पनि अब क्षमता के अलरेडी अलरेडी तपाईँ स्टेजमा दोहोरी गाउनेले पो बढी निकाल्छन् शब्द भन्ने कुरा हो, दोहोरी पनि गाउँछ नि राम्रो राजाले थाहा छ, यति भनिसकेछ फेरि सबैभन्दा लामो नेपालकै संसारकै त्यो दोहोरी त हिटै छ नि, हिटै छ दाइको अगाडि सुनौँ न आज यतिको, तर त्यो लामो कति बेरसम्म जान्छ भने ढिलो त धेरै जान्छ, ए ल यो मैले दोहोऱ्याएको होइन नि फेरि तपाईँहरूको कारणले है, सुपर नोट अलिक ठिक छ ठिक छ, सुपर ग्लुले पानी जोड्दैन, सुपर ग्लुले सबै थोक जोड्छ तर पानी जोड्दैन, एकदम रियालिस्टिक पनि छ, सुपर ग्लुले पानी जोड्दैन, तिमले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धारा लगाइ लगाइ अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खुर्सानी मलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खाना दिने मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। यति धेरै लामो रहेछ, जोस निकै रमाइलो, दुवैजना उत्तिकै इन्टरटेन गर्ने व्यक्ति धेरै धेरै, उहाँले चाहिँ अब म कमेडियन भएको कारणले गीत गाउन लाउनु भयो, तपाईँ चाहिँ गायक भएको कारणले क्यारिकेचर गर्नु पऱ्यो नि, यो त तपाईँलाई गीतै गाउनुहोस् भन्न मिलेन, किनभने प्रोफेसनल तपाईँ गायक हो, क्यारिकेचर त गर्नु पऱ्यो नि त, क्यारिकेचर गर्ने मान्छे हो फेरि, हो धेरैले थाहा छ थाहा छ, के गर्नु के चाहिँ होइन, यो यति रमाइलो भइरहेछ होइन, म त म त्यो त्यस्तो दुस्साहस गर्दिनँ, राजा राजेन्द्रको अगाडि कमेडी गर्नु भने त दुस्साहस, क्यारिकेचर गर्नु, क्यारिकेचर पनि कहाँ क्यारी, यो उस्तादहरूको अगाडि होइन, मैले राजा राजेन्द्रलाई शेरबहादुर देउवाज्यू माननीय प्रधानमन्त्रीज्यूले म अहिले क्यारिकेचर गर्दिनँ भन्नुभयो भने कसरी भन्नुहुन्छ, तपाईँले क्यारिकेचर गर्दिन नै भन्नुहोस् तर उहाँको आवाजमा हजुर पर्दैन, त्यसो भने रिप्लाई गरिहाल्छ भने उसले रिप्लाई, यहाँ यस्तो जबरजस्ती गरिरहेको छ क्या तपाईँलाई, उसले रिप्लाई गर्दा चाहिँ तिमी चाहिँ शेरबहादुरको गर नि, उहाँ प्रधानमन्त्रीज्यूले गर न, किनभने अहिले हाँसी ब्याङ्कको प्रधानमन्त्रीले प्रधानमन्त्रीज्यू गर्न सक्छ क्या, म अरू उहाँकै अरू नेताको गर्नुपर्दा उहाँकै प्यारालल नेताको गर्दा भइहाल्यो के भनेर गर्ने अरे, अब त्यसै पनि ढिलो भएको छ, राष्ट्रिय राजनीतिमा चाहिँ जतिचोटि हरायो अब यो कमेडीमा पनि हराउने छ भन्नु लाग्छ, त्यसै पनि अब प्रधानमन्त्री गरी खाऊ खाऊ
त्यसै हाँसे पनि तिमी खाऊ, गीत पनि तिमी गाऊ, अब भ्याक्सिन पनि तिमी लाऊ मेरो केकाबाट। मैले सात सातचोटि चेयर घुमाइदिएँ भाइ, एकचोटि सक्नु छैन, सत्रचोटि अठारचोटि भल्ला आउट भएर निस्केको मान्छे के कस्तो होइन सत्तरी। पहिला ऊ युवा अवस्थामै त तिम्रो कुरा बुझ्दिनँ थिएँ, अब सत्तरी र अब सुन्दिनँ के बुझिनँ भाइ। तपाईँ बढ्दा हुँदा चाहिँ अब योभन्दा धेरै भयो भने बढ्दा आउँछ छोडिदिनु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। दुवै नेताको क्यारिकेचर गर्नुभयो र दुवैजना क्यारिकेचरमा उस्तिकै राम्रो पनि हो, कुनै एउटा भव्य क्यारिकेचर गर्ने ठाउँमा पुगेर फेरि धेरै भलाकुसारी गर्नुलाई समय दिनु। थ्याङ्क यू सो मच, भ्याक्सिनको अझ पनि शुभकामना, बधाई पनि छ। थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई, यत्रो धेरै अनलाइन टेलिभिजन विभिन्न मिडियाबाट हुनुहुन्छ। दसैँ आएको छ, तिहार आउँदैछ, छठ आउँदैछ, हामी रमाइलो गर्दा गर्दै समय बितेको पत्तै भएन। दसैँको एकदमै हार्दिक शुभकामना, अनि जहाँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम स्वस्थ र एकदम सेफ आफूलाई बचेर दसैँ मनाउनुहोस्। अब दुईचोटि कोरोना हुन त कोरोना नलागेको भन्ने कमै मान्छे भेटिन्छ, सुरक्षित रहनुहोस्, सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो। अनि दसैँमा दसैँको चिनो, भ्याक्सिन हो किनो। थ्याङ्क यू सो मच, थ्याङ्क यू र मेरो तर्फबाट पनि सबैजनालाई ह्याप्पी दसैँ, दसैँ तिहार छठ। विशेष गरी परिवारमा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, हजुरबा हजुरआमाहरू हुनुहुन्छ भने सकेसम्म चिनोमा यस्तै भ्याक्सिनोहरू नै दिनुहोला। भाइरसहरू चाहिँ चिनोमा नदिउँ। चाडबाड मनाउँदाखेरि अलिकति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने चाहिँ जहाँ जहाँ हुनुहुन्छ परिवारमा सकेसम्म सावधानी अपनाऊ। र यहाँहरू सबैलाई पनि यति हाम्रो कुराकानी सुन्ने सुनाउने मौका दिनुभयो, धन्यवाद। सुख दुख बिसाउने साझा चौतारी, विशाल चौतारी .com।